ओहो सोनिका ट्रेकिङ जाँदाखेरि सनस्क्रिन लाएन कस्तो काली भएर आएछ हौ कि तिमीलाई मेरो ट्रेकिङबाट म काली भएको मात्र देखिरहेको छु कि क्या हो लुक एट हर श्वेता कस्तो दुब्लाको के खान्न कि क्या हो किन दुब्लाको यति धेरै Are you making a comment on me? तिम्रो कपाल किन काट्या तिमीले? You look like a boy. सोनिका ट्यान भएर आएछौ तिमी एकदम हिँड्नु पर्यो होला है ट्रेकिङ जाँदाखेरि ट्यान भएर चाहिँ आएँ आई थिङ्क मलाई चाहिँ एकदम हिँडेँ अनि मेरो एक्सपिरियन्स एकदम राम्रो भयो ट्रेकिङमा होइन इभन दो मैले फ्यु डेजको लागि भनेर गएको थिएँ ट्रेकिङ इट एक्सटेन्डेड तर आई थिङ्क इट्स मोर लाइक ट्यान इट्स अ ग्लो आई गेस अनि श्वेता पनि दुब्लाएछ लाइक के आर यु अल गुड So my recently dengue भएको थियो so I lost a few kgs अलि muscle mass गएको छ खाना त खाइरहेको छु तर अब गेन हुन अलिक टाइम लागिरहेको छ so OMG, take care of yourself. That's why we should never judge someone through their appearance. तर दिज आर द कमेन्ट जो मैले श्रेणीले मलाई भन्यो कि एकदमै के अरे कालो भएर आयो ट्यान भएर आयो भनेर अनि मैले चाहिँ श्वेतालाई आई टोल्ड हर कि कस्तो दुब्लाएको भनेर दिज आर द फ्रेजेस हामी एकदम नर्मली सुनिराख्ने डे टु डे लाइफमा अनि प्लस मलाई श्रेणीले चाहिँ ओ तिमी कालो भयो भन्दैमा आई जस्ट रादर देन बिङ हुन्छ नि लाइक दिस इज वाइ भन्दा पनि मैले चाहिँ उल्टै के अरे बुली गरेँ श्वेतालाई सेङ कि ऊ पनि त मोटाएको छ ऊ पनि दुब्लाएको छ भनेर होइन सो इट्स लाइक हामीलाई कसैले के गर्यो के गरिसकेपछि रादर देन स्ट्यान्डिङ अप फर आवर सेल्फ र अदर पिपल वी ट्राई टु त्यो कन्टिन्यू द साइकल बाई बुलिङ समबडी हुन्छ नि आफ्नो अरूलाई भनेको कुरा चाहिँ अरूलाई थुपार्ने काम चाहिँ गरिरहेको हुन्छौँ कि अनि नेक्स्ट राउन्डमा इफ यु नोटिस भने वी ट्राई टु बी नाइस एन्ड वी ट्राई टु एक्चुली नो वाट ह्यापन किन यस्तो भयो भनेर होइन सो द्याट अल्सो क्रिएटेड अलिक काइन्ड अफ एम्पथी आई थिङ्क यो नेगेटिभ हामीले घरमा पनि देखिरहेको हुन्छ होइन अनि हाम्रो ओल्डर जेनेरेसनहरू चाहिँ धेरै गर्नुहुन्छ होइन फर्स्ट भेट्ने बित्तिकै अब दिस इज नट समथिङ न्यू होइन दिस इज नट न्यू पोटाएछ दुब्लाएछ खाले अनि एकजना वान अफ माई ब्रदर्स जस्ट हिट प्युबर्टी अनि अलिकति ऊ चाहिँ डिफ्रेन्ट भयो होइन हो यो त क्या टल भएछ ओ यो त क्या मोटाएछ यसको त आवाज घोक्रो भएछ भने म छेउबाट मामुलाई मामु प्लिज नभन्नु आइम ट्राइङ टु गिभ हर द्याट कि अनि मामुले किन त्यस्तो भनेको लाइक कन्भर्सेसन स्टार्ट गर्ने तरिका पो हो त कति पछि भेटिरहेको छ खालि हुन्छ नि अनि यु आर ट्राइङ टु बी क्लोजर टु द्याट पर्सन होइन तर द पर्सन इज गेटिङ पुस्ड अवे लाइक अलिकति त्यो पनि रिफ्लेक्ट गर्नु न भन्दाखेरि चाहिँ it didn't sit well with her for some time but then later she understood it and so I think it's very generational your cycle अनि it's weird like कस्तो यस्तो स्टेटमेन्ट्सहरू जो चाहिँ एकदम हर्टफुल हुन्छ त्यो चाहिँ कन्भर्सेसन स्टार्टर छ क्या हाम्रो कल्चरमा है लाइक इफ यु वान्ट टु टप त्यो ब्रेक त्यो एकदम साइलेन्स यु जस्ट विल से कि चिन्दैन भने ओहो तिमी त पहिलाभन्दा कस्तो ठुलो भएछौ एकदम ठुलो मान्छे जस्तो देखिन्छौ होइन कति दुब्लाएछौ मोटाएछौ भनेर कमेन्ट पास गरेर वी स्टार्ट द कन्भर्सेसन के एन्ड द्याट्स सो रङ अब बडी कन्सियसनेस नै हुन्छ By that, we want to welcome you back to Nepali Chhori Haru, our 8-part series, and this is episode number 4. We will be talking about body esteem, body standards, and give you advice to tackle what society tells to you, but do not be who they tell you to be. Yeah, be who you are. Be who you are. Let's start with some phrases that we hear ekdam common and often. Mero lagi चाहिँ it's when I don't wear makeup, when I'm not all get up, होइन त्यसपछि चाहिँ मलाई are you tired भनेर यति सोध्छ अनि त्यसपछि I'm sometimes like oh maybe it's because I'm not ready right now म अब जहाँ पनि पुरै मेकअप दलेर हिँड्छु जस्तै हुन्छ what about you guys? मलाई चाहिँ आई थिङ्क मेरो बडी वेट चाहिँ एकदम फ्लक्चुएट भइरहेको छ अनि मलाई चाहिँ कस्तो मोटाएको अनि हुन्छ नि कस्तो मोटायो अनि आफ्टर फ्यु मन्थ्स नै ओ कस्तो दुब्लायो हुन्छ नि कस्तो काली भयो कतै घुमेर आइसकेपछि होइन अस्ति त कस्तो काली थियो अहिले त गोरी भएछ यस्तो खालको के एकदम धेरै कमेन्टहरू आइरहेको हुन्छ What do you? Yeah, same. म चाहिँ I've always been a skinny child होइन यस्तो नाडी गरेर कति सानो नाडी के खाँदैन क्या हो हुन्छ नि त्यो भयो अनि इट्स द सेम थिङ लाइक ट्यान भयो भने काली भएछ कस्तो गोरी थियो काली भएछ अनि फेरि आई वर्क फ्रम होम फर ओभर 2 years होइन अनि अब त्यसमा अलिक सन एक्सपोजर कम भयो होइन क्या गोरी भएछ यार भूत जस्तो केही गरी सुख छैन क्या होइन सो या आई थिङ्क इट्स भेरी भेरी नर्मल
I mean normal त के भन्ने normal the thing that it's normal is very sad normalize चाहिँ गरेको छ होइन अनि कसलाई भन्यो भने चित्त दुखाएर भन्यो भने के चित्त दुखाएर त सानो कुरामा हुन्छ नि just move on खाले Yeah, I think people find it so एकदमै normal to say these things अनि तिमीले चाहिँ किन यस्तो भन्नुभएको र किन like why you saying these things to me, this is wrong भन्दाखेरि कस्तो मात्तेको कस्तो मुखमुखे लाग्ने भएको भनेर उल्टै they are हुन्छ नि attacking you के like I have faced that मैले चाहिँ होइन के अरे ल ठिकै छ नि त म मोटा छु ल के भयो त मोटाएँ मैले खाएँ मोटाएँ so what हुन्छ नि यस्तो भइहाल्छ होइन भनिहालिन्छ अनि दे आर लाइक सो लाइक मैले आफ्नो आवाज रेज गर्ने बित्तिकै कस्तो बिग्रिसक्यो हुन्छ नि मुखमुखे लाग्ने भयो भनेर भन्छ कि तर त्यो कुराले चाहिँ त्यति बेला इभन दो मैले आफ्नो स्ट्यान्ड लगेँ मैले चाहिँ दिस इज रङ भन्दा पनि पछि फर फ्यु डेज पनि होइन मन्थ्स नै लाइक म धेरै मोटाएँ कि क्या हो अनि इभन साथीहरूलाई कहीँ जाँदाखेरि ला लाइक डु यु थिङ्क म यसमा यो जिन्समा एकदमै मेरो पेट देखिरहेछ हो और हुन्छ नि मेरो डज इट लुक ब्याड म आफै सोध्छु के बिकज त्यो अनकन्सियसली अफेक्ट गरिरहेको हुन्छ सबैलाई आई थिङ्क त्यही अब यो कमेन्ट्सहरूले गर्दाखेरि चाहिँ हामीले जुन तरिकाले ब्युटी स्ट्यान्डर्ड्स भ्यू गर्छौँ नि होइन मान्छे दे हेभ टु बी स्किनी दे हेभ टु बी गोरो दे हेभ टु हेभ एभ्रिथिङ पर्फेक्ट बडी होइन यो पनि हुनु पऱ्यो तल पनि हुनु पऱ्यो बट एट द सेम टाइम यही कमेन्ट्सहरूले गर्दाखेरि नै त्यो ब्युटी स्ट्यान्डर्ड अपहोल्ड हुन्छ नि त अनि वी एज यङ गर्ल्स पनि कति धेरै प्रेसर पर्छ क्या टु फिट इन्टु अ सर्टन टाइप अफ नेरेटिभ टु फिट इन्टु अ सर्टन टाइप अफ स्ट्यान्डर्ड्स त्यसले गर्दाखेरि एकदमै सेल्फ इस्टिमको इस्युज हुन्छ अभियसली अनि त्यसपछि मान्छेले आफूलाई सोसियली आइसोलेट गर्न खोज्छ त्यसले गर्दाखेरि एकदम धेरै एङ्जाइटीको प्रब्लम्सहरू स्पेसली यङ टिन गर्ल्समा होइन इटिङ डिसअर्डर हुने होइन अब त्यस्तो खालि एकदम प्रमोट गर्छ क्या यो ब्युटी स्ट्यान्डर्ड्सहरूले गर्दा होइन यही कमेन्ट्सहरूले गर्दा इभन दो हामीले फर्स्टमा फ्यामिलीमै सुन्छ नि होइन फ्यामिलीमा सुन्दाखेरि वी थिङ्क इट्स भेरी नर्मल त्यसपछि जब त्यो स्कुलमा हुन्छ जब लाइक वेन यु गो आउट सोसल वर्क स्पेसेसमाहरू हुन्छ होइन त्यतिखेर चाहिँ यु विल नट एबल टु बी स्ट्यान्डिङ अप फर इट के स्ट्यान्डअप मात्र गर्न नसके पनि होइन अब बोल्ने मान्छे अब त्यो मुखमुखे लाग्ने यस्तो टाइपको भयो भने चाहिँ त्यतिखेर चाहिँ मेबी दिस कमेन्ट्स विल अलिकति मिनिमाइज तरिकाले आउँछ होइन त्यतिखेर चाहिँ ओ आई हेभ टु बी केयरफुल अबाउट वाट आई से अराउन्ड हर नत्र मलाई पनि फिर्ता आउँछ भनेर एउटा टाइपको त्यो स्केयर चाहिँ हुन्छ तर दोज पिपल हु क्यानट स्ट्यान्ड अप फर देम छ उनीहरूलाई त भने गर्छ अनि मलाई चाहिँ आई फिल लाइक म बचाउँदाखेरि त्यस्तै थियो होइन बचाउँदाखेरि चाहिँ एकदम गोरो थियो क्या अनि पछि लाइक अब एज आई बिकेम एन अडल्ट होइन अभियसली ट्यान भइहाल्छ नि अब घाम एक्सपोजर हुन्छ के हुन्छ अनि मलाई चाहिँ लाइक कस्तो ला मेबी आइ एम नट ब्युटिफुल बिकज आई एम नट गोरो यस्तै हुन्थ्यो क्या मेबी आई एम नट ब्युटिफुल बिकज दे आर टेलिङ मी हाउ आई हेभ ट्यान्ड हुन्छ नि हाउ पिपल लाइक मलाई केटाहरूले मन पराउँदैन बिकज अफ हाउ आई लुक हुन्छ नि तर यो फिट इन गर्नुपर्नेले गर्दाखेरि चाहिँ आई फिल लाइक मेरो पनि सेल्फ एस्टिम एकदमै हार्म भएको छ अब जस्ट बिफोर दिस एपिसोड स्टार्टेड पनि होइन ला कस्तो देखिरहेको छ हुन्छ नि अनि इट्स अल्सो कस्तो नराम्रो फिल हुन्छ वेन यु रिफ्लेक्ट कि जहिले पनि हामीहरूलाई आफ्नो वर्थ चाहिँ जहिले पनि फिजिकल अपिरियन्ससँग एसोसिएट गर्छौँ कि लाइक इफ यु सी मान्छेहरूलाई तिमीलाई जहिले पनि फिजिकल अपिरियन्समै कम्प्लिमेन्ट गर्ने कि त राम्रो छैन भन्ने गरिरहेको हुन्छ कि है अनि लाइक दे डोन्ट सी यु होइन दे सी तिम्रो बाहिरको कुरा चाहिँ अगाडि के अनि द्याट अल्सो मेक्स यु फिल कि मेबी दिस थिङ्स आर सो इम्पोर्टेन्ट द्याट्स वाइ पिपल नोटिस यस्तो कुराहरू भनेर कि दिज आर द थिङ्स आई हेभ अलवेज फेल्ट अनि इभन तिमीले जुन चाइल्डको कुरा गर्यौ होइन नेपाली सोसाइटीमा स्पेसली चाहिँ हाम्रो कल्चरमा चाहिँ जहिले पनि गोरी एकदम सफा स्किन एकदमै शान्त आवाजमा बोल्ने होइन लामो कपाल लाइक केटीको गहना भनेकै नै कपाल हो भनेर भनिन्छ होइन इट्स भेरी कमन आई अलवेज लाइक हुन्छ नि लाइक सर्ट हेयर अनि मैले चाहिँ सर्ट हेयर मेरो दिदीको चाहिँ एकदम लामो कपाल थियो होइन ग्रोइङ अप लिटरली यो ढाडभन्दा पनि तल पुग्ने अनि मेरो सर्ट हेयर थियो अनि सो मेरो सर्ट हेयर थियो अनि त्यही भएर चाहिँ कति किन आफ्नो दिदीको जस्तो कपाल छैन पाल्नु पर्दैन कपाल भनेर भन्ने अनि ग्रोइङ अप चाहिँ आई हेभ फ्रेकल्स आई डोन्ट नो इफ यु क्यान सी यो क्यामरामा आई हेभ फ्रेकल्स तर बच्चामा चाहिँ के हुन्थ्यो भने आई थिङ्क अहिले हो फ्रेकल्सको ट्रेन्ड आएको कि ओ फ्रेकल्स आफै ट्याटु गरेर पनि बनाउने होइन तर ग्रोइङ अप मलाई चाहिँ के अरे मान्छे त राम्रै छ तर यो
यो मुखको यो नाकतिर यो गालातिर चाहिँ कस्तो कागले छेरेको जस्तो के हो धप्पा धप्पा भन्ने के अनि एउटा स्कुल गोइङ चाइल्डलाई तिमीले यस्तो भनिरहेछौ भने कति अफेक्ट गर्छ होला के अनि मलाई चाहिँ ला वाट इज रङ विथ यु आई विस यो जान्थ्यो होला भनेर एकदमै इन्सिक्योर हुन्थ्यो कि लाइक ला I didn't know about concealer and anything growing up अनि मलाई चाहिँ oh everything is good what is wrong with this हुन्छ नि यो जाँदैन टाइपको फिल हुन्थ्यो अनि then I grew up and it became trend के like people trying to like मेहेन्दीले होस् होइन or eyeliner or something यसको लागि फ्रेकल्सको लागि प्रोडक्टहरू पनि बनिसकेको छ अनि यस्तो हुँदाखेरि चाहिँ लाइक I don't know how to process these things के अनि मलाई चाहिँ अहिले ओ तिम्रो फ्रेकल्स कस्तो मनपर्छ मलाई भनेर कम्प्लिमेन्ट आउँछ कि जो कुराले आई युज टु बी इन्सिक्योर मान्छेहरूलाई मलाई चाहिँ एकदम नराम्रो भन्थ्यो होइन सो यस्तो कुराहरू कस्तो यो रिभल्भ आई मिन यो कुरा चाहिँ कस्तो चेन्ज हुँदै जान्छ कि है आई डोन्ट नो फर इक्जाम्पल ब्युटी स्ट्यान्डर्ड्स पनि थ्रु 60s 70s 80s 90s चेन्ज भइरहेछ नि त होइन एकदम पहिला कर्भी त्यसपछि स्किनी त्यसपछि अलिकति अलि अर्कै खाले छ होइन अनि सो ब्युटी स्ट्यान्डर्ड्स चेन्ज अनि टु कन्फर्म योर सेल्फ टु अ सर्टन ब्युटी स्ट्यान्डर्ड इज अलवेज प्रब्लमेटिक हुन्छ नि अनि इट्स अल्सो डिफिकल्ट भनौँ न है अनि सो तिमीले भनेको जस्तै आई काइन्ड अफ रियलाइज आई रिमेम्बर क्लास 11-12तिर चाहिँ मैले एउटा साथी धेरै स्प्यानपछि देखेँ एन्ड देन द फर्स्ट थिङ मैले पनि भने इज तिमी त मोटा आएछौ अर लाइक नट सी वाज नट फ्याट बट उसको गाला चाहिँ चबी भएछ कि अनि आई कुड सी हर बिङ अ लिटल लाइक खाले कि अनि भन्ने बित्तिकै मैले रियलाइज गरेँ द्याट ओह मैले त मिस्टेक गरेँ भनेर हुन्छ नि अनि त्यसपछि मैले केही भन्न पनि सकिनँ अनि आई काइन्ड अफ रियलाइज कि ओ यसरी भन्नु चाहिँ हुँदैन रहेछ है भनेर त्यो फर्स्ट लेभल अफ कन्सियसनेस भयो तर एट द सेम टाइम अस्ति वेन यु केम ब्याक फ्रम यर ट्रेक यु लाइक म दुब्लाएको छु हेर त भनेर भन्यो कि अनि त्यसपछि अनि आई वाज लाइक इन माई माइन्ड आई वाज लाइक बट देन मलाई त यादै छैन तिमी कस्तो थियो पहिला I mean मैले I did not like notice completely to be like oh सोनिका यस्तो थियो यस्तो भयो खाली हुन्छ नि त्यो नै छैन नि त होइन because when we sit and we have conversations it's about politics it's about policies it's about हुन्छ नि development career this that गफ भइरहेको बेलामा चाहिँ ओ म तिमी मोटा है तिमी दुब्लायो भन्ने चाहिँ आजकल चाहिँ त्यो दिमागमा आउन छोडेको छ कि इभन मेरो अनि द ओन्ली टाइम when I feel like oh पिम्पल आइरहेछ यो भइरहेछ इज आफू बिहान यसो मुख धुँदा हुन्छ नि हेर्छ अनि ला पिम्पल आएछ भनेर अदर देन द्याट चाहिँ I forget that I have a pimple or anything like that होइन so it's good to see that we've grown out of it अनि yeah but I think we are also part of the society and त्यही भएर पनि since we've been raised यस्तै कल्चरमा यस्तै सर्कलमा त्यही भएर पनि द फर्स्ट थिङ वी टेन्ड टु से इट कम्स आउट कस्तो नेचुरली के ए तिमी मोटायो दुब्लायो भन्ने द्याट समथिङ वी नोटिस समवानमा अनि प्लस इभन यु सेड लाइक मलाई पनि यति धेरै हुन्छ नि ए दुब्लायो मोटायो बिकज आई थिङ्क इभन इफ आई एम टकिङ अबाउट दिस राइट नाउ आई हेभ दिस मेजर लाइक बडी रिलेटेड इस्यु आफैमा इन्सिक्योरिटिज कति छ होइन इट्स जस्ट द्याट आई एम इन द फेज इन द प्रोसेस जसमा चाहिँ I think I'm trying to think a little differently. I'm trying to associate मेरो worth with what I do, what I believe in, मेरो values rather than how I look like. तर पनि still there are so many people who always comment on how you look, होइन even if I'm dating somebody, if I'm going on a dating app हुन्छ नि भनेपछि the first thing they were like, oh you are so pretty, you are so hot होला whatever. These are the comments you get rather than oh तिमीले त you are doing यस्तो रहेछ so tell me more about it भन्दैन के yeah so I think maybe these are what we have to say but let's also read out confessions. So should I yeah okay so first confession my 9-year-old is having a hard time with body image. She is 4 feet and 28 kg, perfectly healthy for her doctor. Her younger sister is much smaller, 3, 5, 18 kg and they eat the same. A few weeks ago, after running in 40°C heat, she asked about a rash on her inner thighs. I explained it was just from her thighs touching. She got upset asking why hers touch and her sister don't. I told her it's normal but she stopped wearing shorts and refused to swim. So sad. She recently started wearing shorts again
Today, for the first day of school, I laid out her favorite tank top, black with glitter rainbow, fits dress code. She was excited but changed into a t-shirt last minute, saying she didn't want people to laugh at her shoulders. I reassured her they were normal, but she was uncomfortable, so I let it go. She only watches Minecraft on TV, so I don't think it's media. I had image issues growing up and worked hard to heal and model self-love. Her sister isn't helpful. She says I'm tiny. When size comes up, I don't know. I don't know what more I can do. Any advice? 9 years old. Yeah. त्यस्तो केही छैन इन्स्टेन्ट स्कुलमा बुली भएको यताउता पनि छैन यसमा मेबी आई थिङ्क छ बिकज उसले क्लियरली नभने पनि यो कन्फेसनमा इफ वेन आई वाज रिडिङ उसले चाहिँ होइन मलाई मान्छेहरूले हाँस्छ मेरो सोल्डरमा देखेर हुन्छ नि भनेर टी सर्ट चेन्ज गर्यो नि त मेबी स्कुलमा पनि इभन दो युआर 9 year old किड तिमी पो माइन्ड क्राफ्ट हेर्छौ होला होइन टिभीमा तर तिम्रो साथीहरू त इन्फ्लुएन्स बाई सोसियल मिडिया हुनसक्छ नि त त्यही भएर पनि मेबी साथीहरूले डोन्ट यु थिङ्क आई थिङ्क मोस्ट अफ हाम्रो स्कुलमा हामी टाइम बिताउने भनेकै स्कुलमा हो होइन स्कुलकै सर्कलमा आई थिङ्क त्यो कुराले पनि अफेक्ट गर्छ वाट बिकज एट द एन्ड अफ द डे वी आर अफेक्टेड बाई अरूको पर्सेप्सन अ लट अनि उसलाई त्यो कमेन्ट आयो भने मेबी द्याट्स हाउ सी गट इन्सिक्योर होला आई थिङ्क एज अ मदर द्याट इज रियली डिफिकल्ट उसले भनिरहेको छ कि म कसरी उसलाई सेल्फ अस्योर गरौँ भनेर होइन अनि like as a parent you can just be like okay you're beautiful you're this you're that भनेर but I think that's also a good step because कहिले कहिले चाहिँ हाम्रोमा चाहिँ घरैबाट स्टेम हुन्छ नि त त्यो कुरा आमाले नै बुवाले नै भाइले नै भनिरहेको हुन्छ कि त मोटा यस्तो त दुब्लाइज हुन्छ नि यस्तो नलगा यस्तो नगर भनेर भनिरहेको हुन्छ तर यो इन्स्टेन्समा चाहिँ वान पोजिटिभ एस्पेक्ट मैले देखेको चाहिँ द मदर हरसेल्फ नोज द्याट my child should not be feeling like this and she's actively trying so I think down the line say it'll probably get better but aile chai I think the mother should really try to empathize see where she's trying to come from and then try to work around it and त्यसपछि move forward very specific like case analyze गरेको जस्तै नै किनभने अब बच्चा हुँदाखेरि द मोस्ट प्रोबेबली नै पियर प्रेसर हुन्छ नि अब अहिले इफ यु सी ब्युटी ट्रेन्ड्स लाइक ओ ग्लास स्किन हुनुपर्छ ओ लाइक फुल बिट फेस मेकअप हुनुपर्छ आई स दिस वान ब्युटी इन्फ्लुएन्सर सी वाज 9 years old के सी नोज हाउ टु डु अल हर मेकअप होइन अनि स्किन केयर हलहरू गरिरहेको छ देयर किड्स हुन्छ नि लाइक अब त्यो त प्रिटिन पनि पुगेको छैन आई फिल लाइक वेन वी आर प्रिटिन चाहिँ त्यतिखेर ओ पिम्पल आयो एक्ने आयो भनेर एकदम टेन्सन हुन्छ होइन किनभने त्यही एज हो नि त मोस्टली आउने भनेको मेरो पनि अब बच्चा हुँदाखेरि यहाँ बिबिरहेको थियो कि निधारमा अनि आई अलवेज हुन्छ नि प्रे टु गड हुन्छ लाइक ओ कहिले सकिन्छ भनेर अनि त्यतिखेर चाहिँ वी डोन्ट सी द्याट आवर फ्रेन्ड्स आर गोइङ थ्रु द सेम थिङ रहेछ क्या फ्रेन्ड्सहरूसँग अब यु गेट कम्पेयर्ड लाइक हुन्छ नि बहिनीसँग नै यु गेट कम्पेयर्ड लाइक दिदीहरूसँग नै यु गेट कम्पेयर्ड अ लट होइन त्यसले चाहिँ एउटा स्ट्यान्डर्ड पनि सेट गर्छ प्लस यु किप थिङ्किङ कि ओ आइ एम नट गुड इनफ रहेछ like I should have been like my sister, I should have looked like my sister, I should have looked like my best friend भनेर अनि त्यति मात्र नभएर अब स्कुलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वी गेट क्याटेगोराइज के ओ यो काली छ यो गोरी छ यसको मङ्गोलियन फेस छ ओ यो पातली छ यो मोटी छ भनेर एउटा जोस बक्समा राख्छ नि त अनि त्यो बाहिर निस्किनलाई पनि इट्स काइन्ड अफ हर्टको सेल्फ कन्फिडेन्सको कुरा हुन्छ होइन त्यहाँ वेन वी आर यङ नो वान इज देयर टु टेल अस हुन्छ नि कि सेल्फ कन्फिडेन्स गर्नुपर्छ भनेर एन्ड द वान्स हु डु यस्तो वायात कुरा गरेर आएको छ इट फिल्स लाइक इट इज द एन्ड अफ द वर्ल्ड भनेर नै अनि मोस्ट प्रोबेबली चाहिँ लाइक यो केसमा पनि होइन लाइक द मदर सेड उसको बहिनी साँच्चीकै सी इज काइन्ड अफ tinier साइडमा रहेछ नि त देन द बिगर सिस्टर she's younger तर बहिनीले सी इज नट हेल्पिङ सी सिङ आम टाइनी मतलब कि म त सानै त छु नि लुक आम पेटिट खालको त्यो उ गरेर आएको सेट जस्तो लाग्यो क्या मलाई सिब्लिङ रिलेसनसिप नै त्यस्तो हुन्छ प्रब्ली लर्निङ एक्ज्याक्टली सिब्लिङ रिलेसनसिप नै अलिकति त मोटी त दुब्ली भइरहन्छ प्लस लाइक द मदर सिम्स लाइक सी इज भेरी कन्फ्युज अबाउट वाट टु डु भनेर पनि आई वुड सजेस्ट हर टु बी अ बिट पेसेन्ट होइन किनभने अब गर्ल्स टेन टु ग्रो आउट अफ इट वन्स दे रियलाइज कि लाइक देयर फिजिकल अपियरेन्स इज नट एभ्रिथिङ भनेर नाउ द्याट आई लुक एट द यङ्गर सेल्फ हुन्छ नि आई वुड प्रब्ली लाइक लेट हर बी फर अ वाइल हुन्छ नि किनभने
why so obsessed with your looks हुन्छ नि at the end of the day it really doesn't matter भनेर मलाई चाहिँ I also wanted to add another thing while she wants to reassure आफ्नो child होइन she should not say that she is beautiful अनि she is pretty खालको कमेन्टहरू चाहिँ I think it's better not to do यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा पनि हो होइन when you say यस्तो खालको कम्प्लिमेन्ट हुन्छ नि कम्प्लिमेन्ट गरे जस्तो or यस्तो खालको स्टेटमेन्ट आफ्नो चाइल्डलाई भन्यो भने इट काइन्ड अफ रिएम्फसाइज कुन फ्याक्टमा भने ओ ब्युटीवाला कुरा इम्पोर्टेन्ट रहेछ ओ यु आर सपोज टु बी ब्युटिफुल रहेछ भनेर आई थिङ्क फर मी है वेन पिपल युज टु कम्प्लिमेन्ट ओ हुन्छ नि यस्तो कुराहरूमा युसरी ओ ओके द्याट्स इम्पोर्टेन्ट रहेछ यु निड टु लुक गुड वाला हुन्छ कि सो यो कुरा चाहिँ एज अ चाइल्ड तिमीले चाहिँ त्यो कुरा इन्टरनलाइज गर्न सक्छौ अनि त्यही भएर चाहिँ यो कुरा भन्दा पनि लुक इभन दो तिमी नो होइन तिम्रो थाइजमा ऱ्यासेस भयो के भयो त एटलिस्ट यु आर एबल टु वक मजाले हुन्छ नि यस्तो कुराहरूलाई चाहिँ अलि इम्फसाइज गऱ्यो भने इट्स बेटर डिरेक्टली भन्दा पनि यो कुराहरू चाहिँ अनकन्सियसली अफेक्ट गरेर हुन्छ इट अफेक्टेड मी बिकज आई फेल लाइक यस्तो कुराले ओ ब्युटी नै इम्पोर्टेन्ट रहेछ वाला कुरा के सो आई थिङ्क यो कुराहरू पनि रियोस्योर गर्दाखेरि सी निड्स टु बी केयरफुल अराउन्ड यो लाग्छ मलाई या इभन लाइक बडीलाई लिएर चाहिँ कमेन्ट गरेको उसको पियर्सहरूले जुन चाहिँ डिड नट गो वेल विथ हर सेल्फ लाइक सी ह्याड अ ब्रेक डाउन होइन अनि द स्याड पार्ट वाज द पेरेन्ट्स डिन्ट क्वाइट अन्डरस्ट्यान्ड वेयर द्याट वाज कमिङ फ्रम होइन वेन यु इन क्लास 6-7 इमेजिन बिङ सेक्सुअलाइज हुन्छ नि अर लाइक हुन्छ नि बिकज ठ्याक्क ग्रोथ स्पर्ट हुन्छ होइन त्यो बेला अनि त्यो बेला चाहिँ अब वान त यु डोन्ट नो वाट्स ह्यापनिङ पनि होइन त्यो आफू पनि बल्ल बल्ल यु गेटिङ युज टु द चेन्ज अनि त्यसपछि अनि समबडी कम्स अलोङ एन्ड इज लाइक केही भनिदिइहाल्यो भन्दाखेरि चाहिँ त्यो पेरेन्टले चाहिँ वान त स्कुल अथोरिटिजहरूलाई अकाउन्टेबल पार्नुपर्छ होइन कि यु सुड नट क्रिएट अ स्पेस where a peer can say this to another peer. It should be absolutely, it should be monitored and it should be banned. होइन त्यो खालको कन्भर्सेसन गर्ने भए त्यो खालि काउन्सिलिङ पनि हुनुपर्छ होइन कि यस्तो गर्ने हुँदैन भनेर होइन त्यो चाहिँ स्कुल एडमिनिस्ट्रेसनको पनि फल्ट देख्छु म त्यसपछि अर्को चाहिँ पेरेन्ट्सले पनि दे डिन्ट क्वाइट हेल्प के हुन्छ नि तैँले नै यस्तो लुगा लगाइस् त्यही भएर त्यसले भन्यो त यस्तो लुगा नलगा हुन्छ नि भनेर जुन त्यो रिएस्योर गर्यो कि फल्ट चाहिँ त्यही उसमै छ त्यो केटीमै छ भन्दाखेरि चाहिँ जुन फल्ट देखायो त्यो चाहिँ झन् अलिकति इट वाज ब्याड होइन इट वाज ब्याड अनि त्यो ठ्याक्क रिप्रकसन देखेँ कि अनि मैले अलिकति रिलेट किन गर्न सकेँ मैले यो केससँग भन्दाखेरि एज समबडी हु इज अल्सो ट्राइङ रियली हार्ड टु टेल युर ओके हुन्छ नि तिमीसँग केही पनि फल्ट छैन इट्स जुन यो समाज हेर्ने हो नजरिया त्यो चाहिँ फल्ट हो भनेर भन्नलाई एकदम डिफिकल्ट भयो क्या हुन्छ नि बिकज त्यो एउटा त अलरेडी यु गोइङ थ्रु सो मच अनि मैले भन्दाखेरि पनि तर इट टुक अ लट अफ टाइम होइन लाइक फर इक्जाम्पल त्यो इन्सिडेन्ट भएको पनि 3-4 इयर्स भयो होइन तर 3-4 इयर्समा चाहिँ अब आई सी हर एन्ड सी इज अ लट कन्फिडेन्ट होइन सी डज नट टेक क्र्याप सी इज लाइक ओके डुड सट अप भन्नेसँग उसले सक्छ होइन सो आई थिङ्क यो मदरलाई पनि म त्यही नै भन्न चाहन्छु इट विल टेक टाइम होइन तर यु निड टु रिएस्योर द्याट नथिङ्स रङ विथ यु लाइक तिमीले भने जस्तै होइन इट्स ओके लाइक your leg is doing what it should do इट्स वकिङ होइन त्यो बाहेक त होइन मान्छे लड्छ घाउ हुन्छ यताउता हुन्छ त्यो जस्तै एउटा पार्ट हो यो होइन त्यसको लागि पनि विल फाइन्ड अ मेडिकल सोल्युसन होइन बाम लगाउने हो कि के गर्ने हो कि होइन उहाँले पनि भन्नुभएको छ जस्तो लाग्यो मलाई सो आई थिङ्क हजुरले स्टोरी भन्दा भन्दै आई रिमेम्बर्ड समथिङ द्याट ह्यापन टु मी माई गड कस्तो मलाई गुज बम्स आयो कि त्यो भन्दाखेरि बिकज kind of exactly same kura mo school ma I think I was in grade 8 it happened one of my classmates भन्छु she commented on my body part अनि she was very nice about it हैन हुन चाहिँ तर I didn't feel nice त्यो कुरा कम्प्लिमेन्ट उसै कम्प्लिमेन्ट सोचिरहेको थियो तर she said it कस्तो सेक्सुअलाइज्ड वेमै के मलाई अनि त्यो कुराले चाहिँ अब आई डोन्ट वान्ट टु से द एक्ज्याक्ट कमेन्ट हियर बिकज द्याट इज रियली ट्रमाटाइजिङ मलाई होइन तर उसले त्यो भनेको कुरा नि स्टिल टु दिस डे होइन त्यो कुराले अफेक्ट गर्छ क्या मलाई इभन दो मैले कति कुरा आई हेभ च्यानलाइज एन्ड आइम लाइक प्रोसेस्ड एभ्रिथिङ एन्ड आई फेल लाइक होइन आई नो वाट एभर यताउता खालको तर त्यो कुराले स्टिल हिट गर्छ के वेन आई थिङ्क अबाउट थिङ्स आई अल्सो कन्सिडर द्याट के सो इभन दो त्यो कुरा चाहिँ त्यति बेला नै यु
मेबी आफ्टर सम पोइन्ट यु ग्रो आउट अफ इट एन्ड यु बिकम मोर कन्फिडेन्ट होला. तर मेरो केसमा इट अलवेज ह्यापन्स कि ब्याक अफ माई हेड अनकन्सियसली जहिले पनि त्यो कुरा भइरह हुन्छ कि जो कुराले चाहिँ साँच्चीकै मलाई टु माई कोर अफेक्ट गरे हुन्छ नि. बिकज आई वाज अ चाइल्ड, आई डिन्ट नो वाट्स सी मेन्ट. आई गट टु नो अबाउट द्याट के अरे म 12मा पढ्दाखेरि वाट्स सी एक्चुली मेन्ट भनेर कि त्यस्तो मिनिङ पनि थाहा हुँदैन हामीलाई होइन. तर इभन ग्रोन एडल्ट्स डु दिस. वे लाइक यसरी नै 3जना हामी बसिरहेको थियो, 2जना वर ह्याभिङ कन्भर्सेसन होइन. अनि म चाहिँ छेउमा फोन चलाइरहेको थिएँ. अनि सो दिस वान गर्ल वाज रियली एक्साइटेड द्याट सी वाज वेयरिङ समथिङ पिङ्क हुन्छ नि. उसले पिङ्क कलरको सर्ट लगाएको थियो अनि इट लुक रियली क्युट अन हर होइन. अनि त्यसपछि उसले यतापट्टिको साथले उतापट्टिको साथलाई सोध्यो कि हुन्छ नि कस्तो देखिरहेको छ मलाई यो सर्ट भन्यो भने. अनि सी वाज काइन्ड अफ ट्राइङ टु इम्प्लाइ कि यो पिङ्क सर्ट मलाई कस्तो देखिरहेको छ. द अदर फ्रेन्ड वाज लाइक तेरो बुब्स देखिरहेछ भन्यो कि. एन्ड सिज लाइक ह्याँ. अनि एन्ड देन यतापट्टिको केटी इज लाइक देखाउने खोज्या हो हुन्छ नि. अनि त्यसपछि अनि यतापट्टिको सिज लाइक द फक के भयो हुन्छ नि. अनि आई काइन्ड अफ गट जोन्ड आउट होइन त्यो बेला कि के भइरहेछ मैले त्यो रियलाइज गरिनँ. लेटर अन सी टोल्ड मी कि तर किन केही पनि नभनेको भनेर. अनि म चाहिँ जोन्ड आउट भएर आफ्नै फोनमा हेरिरहेको थिएँ होइन. अनि त्यसपछि अनि उसले भनेपछि यस्तो भएको रहेछ भनेर. अनि आई वाज लाइक grown adults, 24, 25 years old, going on around saying these things, it's not acceptable. And also when you have the significantly if you are blessed with good body parts, I would say that होइन अहिलेको उसमा. तर भनेपछि even though you are wearing a normal t-shirt होला होइन or normal fit होला, लाइक मान्छेहरू ट्राई टु सेक्सुअलाइज यु अनि बी लाइक कि के अरे ओ तिमीले तपाईँले भन्नुभयो नि जुन देखाउनै खोजेको होला भनेर. इभन दो यु आर जस्ट वेयरिङ अ सिम्पल क्युट टी सर्ट होइन. सो त्यसले गर्दाखेरि पनि जस्ट टु एक्जिस्ट इन यर बडी इट्स सो डिफिकल्ट के. अनि त्यही भएर पनि आई युज टु प्रिफर विन्टर पहिला कि ग्रोइङ अप द मोस्ट बिकज यु क्यान कभर अप. often these comments about your body and your looks त्यो सेक्सुअलाइज हुँदो रहेछ क्या. when you grow up होइन एउटा कमेन्ट चाहिँ अब इभन एज अ चाइल्ड लाइक एज अ चाइल्ड त झन् युआर सो कन्फ्युज लाइक वाइ इज समन मलाई किन यो नजरियामा हेरिरहेको छ हुन्छ नि. नजरिया नै थाहा हुन्न कि बच्चा बेला. अनि त्यसरी नै सिमिलरली वी हेभ दिस नेक्स्ट कन्फेसन फ्रम अ गाई. I'm a guy in Nepal who likes to wear makeup, do skincare, be a little considerate about my body, but the standards for male and a male image by the society in which I cannot fit in makes me assumed by people calling me gay, or more specifically, chakka hizara. I'm a bi teenager and have several problems fitting in society, especially in the school environment, where I used to get bullied by my classmates and also by my teachers. I used to chug on depression meds, but the teachers still called me out for making an excuse for not wanting to study, according to her. I've got male friends online and grateful too, but in real life I end up being alone because I am different or I am just myself. Society really cannot accept anyone who is living their life the way they like. Even if it's normalized or accepted all over the internet, in real life people still have to act pretentious about their feelings and sexuality. Oh my god. That was so यस्तो डाइसेक्ट गर्दाखेरि चाहिँ the male teenager, he's already feeling out of place because उसको sexuality हुन्छ नि लुकाउनु परिरहेको छ जस्तै छ. Or openly when they are themselves, it seems like the friends pressure them into trying to make them fit into something. झन् अब मेकअप गर्छु स्किन केयर गर्छु भनेपछि त अब केटाहरूको लागि त्यो स्ट्यान्डर्ड्स अलिक डिफ्रेन्ट हुन्छ होइन. इट्स नट रियली नेसेसरी जस्तो लाग्छ क्या. लाइक वेन इट कम्स टु वुमेन होइन ओ तिमी छोरी मान्छे भएर आफ्नो मेकअप गर्नुपर्छ, आफ्नो स्किन केयर गर्नुपर्छ, आफ्नो पेरेन्ट्सको ख्याल राख्नुपर्छ भन्ने एउटा जुन त्यो सोसाइटीले पुस गरिरहेको छ नि होइन, द्याट इज भेरी नर्मल क्या. अनि त्यही लाइक बिगेस्ट कन्ज्युमर एन्ड पर्चेसर्स अफ दिस ब्युटी प्रडक्ट्स बिकम वुमेन भनेर. अनि मेलको लागि चाहिँ इट्स मोर केटर टुवर्ड्स लाइक अब स्पोर्ट्सहरू, फिजिकल एक्टिभिटिज होइन, अब मोटर बाइक्स भयो, कार्स भयो, वाट एभर. बट अब वेन अ म्यान टेक्स केयर अफ हिमसेल्फ अभियसली लाइक कस्तो ए यो त गे रहेछ कि क्या हो, लाइक ही केयर्स अबाउट हिज लुक्स भनेर होइन. द्याट इज सच अ weird way of shaming an individual for their personal choices. यो केसमा चाहिँ this
bisexual male, he himself feels very out of place due to the fact that usko classमा टिचर्सहरूले अनि त्यसपछि as he said depressionसँग पनि deal गरिरहेको छ भनेर. And a lot of अघि भने जस्तै a lot of these standards keep pushing you towards social isolation, anxiety, होइन. Especially about previous confession ma pani maybe like the kids are setting beauty standards for themselves due to the peer pressure they feel or the social circle they keep भनेर. अनि यो केसमा चाहिँ अब टिचरहरूले चाहिँ they are pointing out होइन तिम्रो पढाइमा नि अफेक्ट भइरहेको छ भनेर. या आई थिङ्क जहिले पनि यो ब्युटीको कुरामा इट्स कस्तो जेन्डर स्टेरियोटाइप हुन्छ दुईवटा बक्स जस्तो होइन. लाइक एज अ मेन यु आर सपोज टु बी हुन्छ नि म्यास्कुलिन अनि विथ एकदमै त्यो पल्सहरू देखिने नसाहरू देखिने विथ बिग सोल्डर्स एन्ड अल होइन. तर त्यो आफ्नो मेनमा त्यो सफ्टनेस देखियो, फेमिनिन साइड देखियो. इफ दे लाइक टु डु मेकअप अर कुनै पनि यस्तो खालको कुरा गर्न मन लाग्यो भने इभन दो यो केसमा द पर्सन इज बाई क्लियरली मेन्सन छ तर छैन भने पनि पिपल इज गोइङ टु युज एकदम डेरोगेटरी टर्म्सहरू जस्तै छक्का हिजडा होइन. अनि दे आर नट साई टु से दोज थिङ्स के दे से इट भेरी कन्फिडेन्टली होइन. अनि द्याट्स भेरी ब्याड थिङ. अनि उसले भने नि जुन उसको साथीहरू धेरै अनलाइन नै छ, रियल लाइफमा छैन. एट द एन्ड अफ द डे इभन दो तिम्रो साथी अनलाइन छ भने तिमीले के अरे दिन बिताउने भनेको नर्मली रियल लाइफमा इफ यु हेभ रियल लाइफमा इन पर्सन फ्रेन्ड्स भने द्याट इज बेटर नि त होइन. सो साथी नहुनुभन्दा पनि एडिङ अन टु दिस के लाइक तिमीले अलरेडी यु आर गोइङ थ्रु थिङ्स अनि यु डोन्ट ह्याभ एनी वान जोसँग तिमी साँच्चीकै बसेर आफ्नो कुरा एक्सप्रेस गर्न सक्छौ. बिकज तिमीसँग जति अनलाइन फ्रेन्ड भए पनि द पर्सन इज अल्सो ग्रेटफुल कि उसँग अनलाइन फ्रेन्ड छ भनेर. तर अनलाइन फ्रेन्ड र रियल लाइफ फ्रेन्ड इज टु डिफ्रेन्ट थिङ्स जस्तो लाग्छ मलाई होइन. टु हेल्प आउट होइन. सो उसँग रियल फ्रेन्ड्स जोसँग साँच्चीकै बसेर कुरा गर्न सकियो त्यस्तो छैन नि त. अनि मलाई चाहिँ कस्तो जहिले पनि सिन्स यु आर पुट इन्टु एउटा बक्स जसले गर्दाखेरि तिमी आफूलाई एक्सप्रेस पनि गर्न सक्दैनौ. कहिलेकाहीँ चाहिँ तिमी यु माइट बी स्ट्रेट तर तिमीलाई मेकअप गर्न मनपर्छ भन्दैमा यु डोन्ट वान्ट टु एक्सप्रेस द्याट बिकज पिपल आर गोइङ टु कल यु गे जसले गर्दाखेरि इट इज गोइङ टु पुट यु झन् त्यो बक्समा त्यो केजमा जस्तो लाग्छ मलाई. यो मलाई कस्तो एउटा ओलम्पिक्सको केस याद आयो कि सिसहेट भनेर एउटा लास्ट ओलम्पिक्समा आई थिङ्क अ बक्सर फ्रम इन्डिया वाज नट अलाउड टु कम्पिट होइन. उसको रिभोक भयो कि के भयो आई फर्गट द एक्ज्याक्ट केस होइन. डु यु रिमेम्बर? मैले एक्ज्याक्टली याद छैन तर इज इट लाइक ऊ चाहिँ ट्रान्जेक्सन गरेको नो ट्रान्जेक्सन पनि होइन. सी इज लाइक होइन सी इज फिमेल नै होइन फिमेल बट देन बिकज सी हेज लाइक अलिकति म्यास्कुलिन अप्रोच अलिकति मसल्स छ अलिकति उसको टेस्टोस्टेरोन हाई छ होइन. सी वाज नट अलाउड टु कम्पिट इन द फिमेल क्याटेगोरी होइन. जबकि सी वाज भेरी वेल रेडी टु विन आई थिङ्क ब्रोन्ज होइन. अनि त्यसपछि अनि यो एउटा नेगेटिभ चाहिँ म मेरो साथीसँग डिस्कस गर्दै थिएँ. अनि त्यतिखेर चाहिँ वाट सी सेड वाज जुन हामी दुईवटा बक्समा राख्न खोज्छौँ फिमेल यस्तो देख्छ र मेल यस्तो देख्छ. फिमेलले यस्तो गर्नुपर्छ भर्सेस मेलले चाहिँ यस्तो गर्नुपर्छ है भनेर दुइटा जुन डिस्टिङ्क्टली डिफ्रेन्ट राख्न खोज्छौँ होइन. इट इफेक्ट्स बिकज हामी सबैजना त वेयर अल वी हेभ हर्मोन्स टु भेरी प्रोजेस्टेरोन टेस्टोस्टेरोन हर्मोन्स विच डिफाइन्स आवर बडीली क्यारेक्टरिस्टिक्स होइन. हाम्रो हेयर कति छ यो कति छ होइन डिफ्रेन्ट कुरा गरिरहेको हुन्छ भन्दाखेरि women with high testosterone won't be qualified as women and that's so scary के. And sad, that is really so sad के होइन. अनि अब यो त हर्मोनल डिसब्यालेन्सेसहरूको कुरा हो होइन. अनि जुनलाई चाहिँ अब हामीले यस्तो यस्तो कुरालाई चाहिँ अब जस्तै उसको पनि केसमा होइन हि इज इन्ट्रेस्टेड इन समथिङ होइन. जुन त्यो फ्लुइडिटीले हामीले रेस्पेक्ट गर्नुपर्ने होइन त्यो चाहिँ हामीले डिनाई गरेर जुन बक्समा राख्न खोज्छौँ त्यसले चाहिँ सबै जेन्डरलाई नै प्रब्लम हुन्छ कि होइन. अनि इभन इन सिचुएसन्स लाइक दिस अनि यो चाहिँ एउटा एकदमै नै स्याड सिचुएसन देखेको हामीले रिसेन्टली होइन. आई वाज अल्सो भेरी भेरी फ्युरियस. अनि it's always very very problematic to keep women and men in a certain box appearance wise or like roles and responsibility wise पनि त्यसरी नै ट्रान्सेन्ड हुन्छ नि त कति कुराहरू. अनि for this person specifically त he is so young होइन. he is trying to explore who he is. even like नेपालकै कन्टेक्समा really young trans होइन Nikisha होइन. बिचारा like she got trolled so much होइन. so much. अनि यो सबै कुराहरू चाहिँ like
अगेन तैँले त यस्तो नगर्नुपर्ने त केटा होस् उसको त निकी बेबी भनेर भन्छ I find her very entertaining. Oh my god, I love her dance. She's really like she's really entertaining and she's really nice, but there is a very small population who understands that and appreciates that. The large population is like ke garako ele haina, like any and every comment they pass is very very derogatory. In reality usko age pani धेरै भएको छैन, she was just exploring her sexuality haina, अनि this society did not allow her to do that in a safe space pani ke and she was targeted a lot. It also comes down to mental health also लाग्छ के मलाई. Have you guys seen the video where Paradygm, he's a gay activist, हैन? He asked the prime minister a few questions about if he's up to date about the things about trans rights, gay sex, and he is like, the prime minister is like, no, I'm not that much educated in it. So everybody just cheers के पछाडि background मा. If you guys have noticed that. loud उ गरिरहेको थियो. अनि मलाई चाहिँ like mostly when it comes to gender equality debateहरू हुन्छ नि हैन, त्यसमा it always like एउटा counter arguments हुनुहुन्छ हैन, what about men's mental health भनेर हैन. But at the end of the day, if you are not letting these little boys and kids become fluid with their gender, and trying on feminine things or do like skincare and makeup, at the end of the day, they're not going to have a space where they can like express it and have a healthy relationship with whatever this is. अब स्किन केयरको कुरा भयो, जस्ट यो फेमिनिन कुराहरू यो एस्पेक्टहरू चाहिँ फेमिनिन हो भनेर योसँग पनि त एकदम हेल्दी रिलेसनसिप्सहरू हुनु पर्यो, सो द्याट दिस बोइज डोन्ट भ्यू गर्ल्स लाइक ओ देयर सो ड्रामेटिक, दे ओन्ली केयर अबाउट देयर लुक्स भनेर होइन. बिकज आई फिल लाइक त्यो चाहिँ बोथ वेज हुनुपर्छ क्या. गर्ल्स अल्सो सुड बी अलाउड टु बी लाइक ओ आई लाइक कार्स, आई लाइक एकदम जेनरल म्यास्कुलिन कुराहरू लाइक गेम्स एन्ड स्टफ लाइक द्याट भनेर. क्यान गर्ल्स ड्राइभ चलाउनु पनि आउँछ. यु स्टे विथ लाइक स्ट्यान्डअप कमेडियन्स, सुड आई लाफ राइट नाउ खाले, इज इट फनी सुड आई लाफ नाउ खाले, त्यस्तो एकदमै उ गर्ने. इभन तिम्रै कुरामा पनि लाइक हाउ यो जेन्डरको कुरामा स्पेसल्ली मेललाई पनि धेरै सोसाइटल प्रेसर चाहिँ यो बडी इमेजको कुरामा होइन, कन्फिडेन्सको कुरामा चाहिँ लाइक यु निड टु बी म्यास्कुलिन और तिमी चाहिँ एकदमै त्यो बिल्डरवाला हुनुपर्छ, यु निड टु बी टल, यस्तो खालको यति धेरै आइरा हुन्छ कि यस्तो खालि. अब एभरेज हाइट नै अब वर्ल्ड वाइड नेपालको 5'4", 5'3" सम्म जस्तो होइन, वर्ल्ड वाइडमा 5'7" जस्तो. त it's not like we cannot expect all guys to be 6 feet. Unrealistic. Yeah. एकदम unrealistic body standards छ होइन. यही push गरिराख्यो. I feel like skin care को केसमा त everybody should be taking care of their skin. अनि it also comes down to the fact that economically कसले afford गर्न सक्छ, कसले गर्न सक्दैन भनेर. Oh, with that I have a next confession on that. So confession 3. I am 16 female. My friend suggested I use a certain product for my acne marks. It seems like everyone is using a product from this particular company/label. This is too expensive. My parents told me not to use any products as I'm too young for this, and they tell me I am beautiful with my acne marks as well. But I get comments about it every time in class. I can't help feeling insecure. I do want to trust my parents, but also want to fit in with my friends. I feel so left out as I cannot relate to their conversation. I really want glass skin and I want to look pretty. I have seen my friends getting better treatment and attention from boys and teacher as they are pretty and have clearer skin than me. What should I do? I cannot afford and don't even want to go against my parents. Yeah, I think यो टिकटक पनि एकदम धेरैमा छ नि होइन. यस्तो ब्युटी प्रडक्ट युज गर्नु, यो गर्नु होइन, यसले चाहिँ चटक्कै हुन्छ होइन. अल दिस थिङ्स. तपाईँको सी इज 16 फिमेल. I want to reflect when I was 16 होइन. खुब थ्रेडिङ गर्ने भूत चढाएको थियो. अनि थ्रेडिङ गरेपछि चाहिँ एउटा पिम्पल आएको थियो, जम्मा एउटा पिम्पल होइन. त्यो थ्रेडिङले चाहिँ के गर्यो भन्दाखेरि त्यो पिम्पल बस्ट गर्यो होइन. बस्ट गरेपछि अझै पिम्पल आउँदै गयो. अनि म कन्टिन्युसली थ्रेडिङ गर्दै गएँ होइन. गर्दाखेरि चाहिँ मेरो पुरै टेक्स्चर पनि बिग्रियो, त्यो पनि भयो. अनि 16 भयो, 17, 18तिर चाहिँ अनि फ्रेन्ड्स फ्रम स्कुल ठ्याक्कै 2 वर्षको हुन्छ नि, +2 सेपरेट. अनि त्यसपछि फ्रेन्ड्स फ्रम स्कुलबाट तिम्रो त कस्तो क्लियर स्किन थियो,
के भयो हुन्छ नि त्यस्तो खाले. अनि त्यसपछि अनि त्यतिखेर चाहिँ मलाई अब आई वाज नट रियली कन्ज्युम्ड बाई माई लुक्स त्यो बेला चाहिँ. आई डिडन्ट रियली थिङ्क अफ इट अलट पनि. आई वाज लाइक हुन्छ नि आइएम डुइङ 10,000 थिङ्स. आई वाज डुइङ एन इन्टर्नसिप होइन, आई वाज डुइङ समथिङ एल्स, आई वाज रनिङ फ्रम प्लेस टु प्लेस होइन. अनि खाना मिलिरहेको थिएन, पानी खाइरहेको थिएन होइन, 10,000 थिङ्स. अनि त्यसमा चाहिँ एउटा सानो पिम्पल डिन्ट रियली मेक अ लट अफ डिफ्रेन्स. तर आई रिमेम्बर क्लास 7मा चाहिँ चिकन पक्स आएको थियो क्या एकदम धेरै. अनि त्यसपछि चिकन पक्स चाहिँ कस्तो ठुल्ठुलो त्यो खाल्डो खाल्डो बनाइदिने कि. अनि आई वाज कन्सिडर्ड अ प्रिटी चाइल्ड है. अनि त्यो बेला चाहिँ अब त्यतिखेर चाहिँ मलाई त्यस्तो हिट भएको थिएन कि होइन, भेरी फ्रेङ्कली स्पिकिङ. मलाई त्यस्तो ब्युटी स्ट्यान्डर्ड अलिअलि हाइटको कुरामा चाहिँ भइरहेको थियो. यो त फ्यामिलीमै सबसे डल्ली भयो, यसको त हाइटै बढेन, यताउता भइरहेको थियो. तर आई वाज ट्राइङ टु नट टेक इट बाई हार्ट त्यस्तो. तर त्यतिखेर चाहिँ त्यो कुरा भइरहेको थियो. अनि ठ्याक्क म चिकन पक्स ट्रिटमेन्ट सकेर चाहिँ स्कुल पुगेपछि एउटा फ्रेन्ड who did not really used to talk to me a lot but I'm very confident चाहिँ she came to me, तिमी अब के गर्छौ, तिमी त पुरै फेस बिग्रेछ भनेर भने कि. अनि त्यसपछि अनि मलाई त भनेर बिकज मैले त्यस्तो कमेन्ट त्यस्तो खासै पाएको थिइनँ होइन पहिला. अनि पाउँदाखेरि चाहिँ मलाई अलिकति बिग्रेछ हो, अब के गर्ने हुन्छ नि, अब ला के गर्ने लाइफमै के गर्ने त्यो भिजनै छैन होइन, नथिङ बियोन्ड दिस जस्तो होइन. तर एट द सेम टाइम जुन 16मा उसले एक्ने मार्क्स भन्यो इट आई थिङ्क इट्स भेरी नर्मल होइन. एउटा त हर्मोनल कुरा भयो होइन. 16मा त यो बडी स्टिल ट्राइङ टु एडजस्ट, टिनेज हर्मोन्स आर प्रिटी वाइल्ड होइन. अनि हुन त एक्ने मार्क्स एकदम इफेक्ट चाहिँ गर्छ, मलाई पनि एकदम धेरै गरेकै हो होइन. तर अहिले आएर हेर्दाखेरि चाहिँ आफ्टर लाइक भनौँ न 10 years हेर्दाखेरि चाहिँ ल ठिकै छ, आई केम ओभर इट, इट टट मी फ्यु भ्यालुएबल लेसन्स. तर यो बहिनीले भने जस्तै एट द्याट मोमेन्ट द मोमेन्ट म्याटर्स भने कि लाइक इफ यु आर नट एबल टु लुक अबभ इट होइन, अर बी लाइक होइन अरू कुरामा ध्यान दिइरहेको छैन भने चाहिँ त्यही नै तिम्रो लागि ठुलो कुरा भइदिन्छ. अनि द्याट्स द रियालिटी अफ द सिचुएसन के होइन. उसको प्यारेन्ट्स पनि भनेको छ उसलाई त होइन, तिमी त एकदम प्रिटी छौ, ब्युटिफुल छौ होइन, यो एक्ने मार्क्स मेक यु लुक ब्युटिफुल भनेर भनेको छ होइन. तर अब उसले चाहिँ त्यो देयर जस्ट सेइङ भन्नको लागि भन्यो खालि. इट्स भेरी देयर माई पेरेन्ट्स अफ कोर्स हुन्छ नि. What do you just said about something about Sonika के अरे मलाई चाहिँ ब्युटिफुल नभन्दा भए हुन्थ्यो खालि. लाइक हाउ वुड यु ट्याकल दिस सिचुएसन होला. मलाई चाहिँ आई थिङ्क हामी रियलाइजै गर्दैनौँ ब्युटी कुनै पनि ब्युटी स्ट्यान्डर्डमा फिट इन गर्नलाई देयर इज दिस हाई कस्ट अफ ब्युटी के यति एक्सपेन्सिभ हुन्छ ब्युटी भन्ने कुरा. बिकज ग्रोइङ अप मलाई चाहिँ अनेस्टली होइन आई अलवेज बिन अ भेरी हार्ड वर्किङ किड होइन, सबै यस्तो खालको. बिकज आई न्यू कि beauty is not something that I never felt I'm the prettiest girl out there honestly होइन. So I knew कि मलाई चाहिँ ब्युटीले होइन कि मेरो स्किल्सले मेरो ट्यालेन्टले आई वान्ट इट टु बी मेरो रेकग्निसन खालको के. सो आई अलवेज वर्क हार्डर बिकज आई न्यू म अर्को आई एम नट ब्लेस्ड विथ ब्युटीवाला के आई डोन्ट नो. अनि त्यही भएर पनि आई नेभर लाइक वेन समबडी ब्युटिफुल बाई द वे. थ्याङ्क यू. आई डोन्ट नो तर अहिले इन्सिक्योरी देखिरहेको होइन. यु रेडिएट सो मच एनर्जी होइन, एन्ड युर सो ट्यालेन्टेड. अनि आई थिङ्क एभ्रिथिङ द्याट यु वर्क फर इन दिस लाइफ हुन्छ इट सोज के इट सोज होइन. अनि आई थिङ्क दिस इज अनम्याच्ड. एन्ड अल्सो आई क्यान नट टेक कम्प्लिमेन्ट्स, आई रियली क्यान नट. थ्याङ्क यू भन्दैन म सक्दैन कि आई फिल लाइक आई हेभ दिस एकदमै कसैले यो हरेक कुरामा छ मलाई कसैले कम्प्लिमेन्ट गरिरहेछ भने आई लाइक एकदम रियोस्योर गरेको. मलाई टाइम एन्ड अगेन मेरो काममा युआर डुइङ गुड, यु डिड अ गुड जब यस्तो खालको भनिराख्नुपर्छ कि होइन मलाई. अनि तर कसैले भन्यो भने पनि म पत्याउँदैन कि दे आर सेङ जस्ट टु से त्यो यो कन्फेसनमा जस्तै होइन. अनि यो ब्युटिफुल देखिनलाई पनि एकदमै हुन्छ. अनि प्लस सिसेडली त क्लासमा पनि अब यो ब्युटी ट्रेन्ड्सको बारेमा कुरा हुन्छ लाइक प्रडक्टहरूको कुराहरू होइन. सो आई थिङ्क तिम्रो सर्कलले पनि धेरै कुरा डिफाइन गर्छ होइन. ग्रोइङ अप आई डिडन्ट युज स्किन केयर, मेरो लागि आई थिङ्क फेस वास नै थियो होला स्किन केयरको नाममा होइन. नाउ आई डु स्किन केयर बिकज आई नो यसको इम्पोर्टेन्स एन्ड आई स्टार्टेड अर्निङ माई ओन मनी. सो आई क्यान स्पेन्ड थाउजन्ड्स हुन्छ नि अफु. तर हामी वी नेभर रियलाइज यो क्लास प्रिभिलेजवाला कुरा के होइन. इफ यु डोन्ट कम फ्रम सर्टेन ब्याकग्राउन्ड, इफ यु डोन्ट कम फ्रम सर्टेन एउटा कास्ट सिस्टम होला. बिकज इफ यु सी सर्टेन लाइक रिजनको मान्छे दे आर मोर अलिक फेयर यो कम्प्लेक्सन भएको हुन्छ होइन. आई ग्रो अप इन तराई. सो तराईमा मोस्टली
डार्क कम्प्लेक्सनै हुन्छ इभन ग्रोइङ अप होइन आई युज टु बी दिस डार्क चाइल्ड के इभन दो बच्चामा आई वाज हुन्छ नि त्यो अलिक फेयर साइडमा तर यति गर्मी हुन्छ कि यु आर अल ट्यान्ड होइन अनि वेन आई केम टु मुभ टु काठमाडौँ मलाई मान्छेहरूले चाहिँ तिमी त कस्तो गोरी भयो होइन के लाउँछौ तिमी त्यस्तो टाइपको के हुन्छ नि एट द एन्ड अफ द डे रिलेटिङ इट विथ द्याट अनि त्यही भएर पनि वी डोन्ट टक अबाउट यो कुराहरू तिमी कुन रिजनबाट आउँछौ अर तिम्रो क्लासको कुरा हुन्छ क्लास प्रिभिलेज कुरा चाहिँ हामी एकदम रेकग्नाइजै गर्दैनौँ जस्तो लाग्छ कि Oh, there was a trend name. They show like Hollywood, Bollywood actresses or before and after. Just and say and they're like pretty भन्दा नि मनी चाहिँ हो रहेछ खाली एउटा थियो नि इट्स नट यु आर अग्ली इट्स यु डोन्ट ह्याभ मनी यु डोन्ट ह्याभ इनफ मनी वाला के त्यो वाला वन्स यु ग्रो अप यु प्रिटी मच रियलाइज अब यो जुन ब्युटी प्रोसिड्युर्सहरू हुन्छ होइन अब फर इक्जाम्पल लिप फिलर्सहरू आई वाज भेरी इन्सिक्योर ग्रोइङ अप होइन मेरो लिप्सको बारेमा क्या त्यो कस्तो नभएको इन्सिक्योरिटी हुन्छ क्या ओ माई चिन इज टु फार फ्रम माई लिप्स भनेर सोच्थेँ क्या म जहिले प्लस आई ग्रो अप विथ एकदम प्रिटी सिस्टर्स के लाइक अब हुन्छ नि त्यो क्लासमा यस्तो स्ट्यान्ड आउट गर्ने हुन्छ नि ब्युटिफुल सिस्टर लाइक हामी तराईकै हो होइन तर मेरो बहिनी चाहिँ गोरो क्या हिउँ जस्तै गोरो क्या लाइक ओ माई गड द काइन्ड अफ इन्सिक्योरिटिज आई ह्याड ग्रोइङ अप आई अलवेज थट ला लाइक मेरो मामु जस्तो प्रिटी म कहिले पनि हुँदैन ओर हुन्छ नि मेरो बहिनी जस्तो प्रिटी म कहिले पनि हुँदैन प्लस I love the fact that my sister kind of उसलाई चाहिँ अब because she grew up in the beauty side होइन उसलाई she cared about her looks a lot के अनि उसले चाहिँ मसँग सेयर गर्थ्यो कि उसको स्किन केयर प्रडक्ट्स अनि म पनि अब सोनिकाले भने जस्तै होइन आई थट हुन्छ नि ओ मैले काम गरेँ भने त मलाई कसैले पनि मेरो लुक्सको अनुसार दाज्दैन भनेर अनि त्यसपछि बहिनी मसँग स्किन केयर प्रडक्ट्सहरू सबै सेयर गर्ने होइन एज वी ग्रु अप वी स्टार्टेड डुइङ आवर ओन थिङ वी लिभ सेपरेटली अनि त्यतिखेर रियलाइज भयो कि ओ माई गड यसले युज गर्ने प्रडक्टहरू त कस्तो महँगो रहेछ अनि अब कन्फेसरले भने जस्तै अब मेरो मम चाहिँ फेरि सी अलवेज वाज लाइक हुन्छ नि ओ युआर सो ब्युटिफुल यु डोन्ट निड एनिथिङ होइन अब एउटा सनस्क्रिन किनिदिएको थियो यही लगाऊ भन्थ्यो क्या सो लाइक फर मोस्ट अफ माई लाइफ नै होइन आई ओन्ली ग्रो अप विथ द सनस्क्रिन अनि अरू म केही पनि लाउँदैन थिएँ क्या अनि पछि चाहिँ अब टिकटक आयो अनि टिकटकमा यु किप सिइङ ओ लाइक युज दिस 8 स्टेप हुन्छ नि 14 स्टेप स्किन केयर रुटिन कोरियन स्किन केयर ओ माई गॉड दे आर डिफरेंट काइन्ड जो स्नेल के पनि लाउन स्नेल वाला पनि राइस वाटर it really does come to economic background at the end of the day. But you know, bistari, I think once we all grow up, we start realizing, oh, skincare is important, right? So, khasma bhanera we found our own range ko products. And also, it's not about using like expensive product. It's about knowing timlai chai ke फिट इन हुन्छ तर त्यो फिगर आउट गर्न पनि इट्स सो डिफिकल्ट होइन यस्तो कुराहरू अल यु हेभ टु डु इज मजाले आफ्नो मुख धुने द्याट्स इट आई थिङ्क है सुत्नुभन्दा अगाडि एकदमै बाहिर हिँडेर आइसकेपछि पल्युसनले भइरहेको हुन्छ बेसिक हाइजिनको कुरा के अनि आई डोन्ट थिङ्क यु निड टु युज द मोस्ट एक्सपेन्सिभ प्रडक्ट्स आउट देयर तर अहिले सोसियल मिडियाको कुरा गरिरहेको छौँ होइन यो एआईको कुरा पनि वी निड टु टक अबाउट इट बिकज सोसियल मिडियाले गर्दाखेरि वी सी होइन यस्तो फ्ललेस स्किन होइन मान्छेहरूले कति धेरै फिल्टर्सहरू युज गरिरहेको हुन्छ अनि आई डोन्ट नो इफ यु गाइज नोटिस किन अहिले चाहिँ करेन्टली यो गिब्ली नै भन्छ होइन यो गिब्लीवाला के अरे च्याट जिपिटीलाई भनेर अनि मेरो पिक्चर चाहिँ यसमा टर्न गरिदेऊ भनेर ट्रेन्ड आइरहेछ होइन अनि मैले चाहिँ के नोटिस गरिरहेको थिएँ भने इफ यु अपलोड आफ्नो पिक्चर जहिले पनि यु गेट अलि थिनर अलि बिग आइज यु नो अलि ब्युटिफाइड भर्जन अफ युर सेल्फ इभन त्यो कार्टुन खालको भर्जनमा छ तैपनि यु सी द्याट भर्जन Have you guys tried and seen that, noticed? I mean, I think that is, exactly what social media does. Like, for example, Snapchat for a very long time, होइन मलाई चाहिँ सबैले तिम्रो नाक लाइक भर्खर भेटा हुन्छ 2 मिनट पनि भाउदैन भेटेको होइन तिम्रो नाक क्या ठुलो रहेछ भनेर भन्ने कि अनि त्यसपछि लाइक लामो छ सार्प छ समथिङ केही न केही आउँथ्यो अनि आई बी लाइक हजुरबाको आएको के गर्ने हुन्छ नि अब यही छ त हेरिटेज के गर्ने होइन सो आई काइन्ड अफ ग्रु आउट अफ इट त्यो नाकको कुरा पनि चाहिँ तर आई फिगर्ड एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि स्न्यापच्याट फिल्टरमा ठ्याक्क राख्दाखेरि चाहिँ त्यो एक्ज्याक्ट जुन इन्सिक्योरिटी थियो त्यो चाहिँ हट्यो खाले हुन्छ नि लाइक इट वाज द काइन्ड अफ लेन्थ द्याट आई वान्टेड होइन डिफ्रेन्ट कुरा हो द्याट हुन्छ नि इन दिस पार्ट अफ द वर्ल्ड धेरै चाहिँ त्यस्तो सर्जरीहरू गर्दैन होइन तर लेट्स से इफ माई द्याट इन्सिक्योरिटी
चाहिँ प्रोग्रेस भएर भएको भए चाहिँ मेबी त्यस्तो पनि सर्जरी गर्थ्यो कि होला होइन तर आई डोन्ट नो आइम नट तर सर्जरी गर्न पनि इट्स ओके होइन इफ यु आर इन्सिक्योर अबाउट समथिङ तर यु नो अरूको पर्सेप्सनले गर्दाखेरि इट अफेक्टेड यु सो मच बिकज आई डोन्ट थिङ्क हामी जन्मिँदैखेरि इन्सिक्योर भएर जन्मिने होइन होइन सोसाइटीले नै यस्तो भएन योर्स नोट्स वाट सपोज टु लुक लाइक दिस तर त्यस्तो देखियो भनेर हो नि त होइन सो त्यही भएर पनि यु नो लाइक तिमीलाई इन्सिक्योर थियो इफ प्लास्टिक सर्जरी गरेर यु आर डुइङ नो जब अनि त्यसले गर्दा सेक्योर फिल हुन्छ कन्फिडेन्ट फिल हुन्छ भने गर इट्स अप टु इट्स योर पर्सनल चोइस तर एक्सपेन्सिभ कुरा इकोनोमिक हुन्छ नि लाइक कस्ट अफ ब्युटी भन्ने कुरा के इट्स सो एक्सपेन्सिभ Yeah, I think when we're talking about this, you want to say something? Yeah. So I wanted to really quickly, since we are coming towards an end, I want to talk about what do you guys think about the term beauty with the brain and how it caters to pretty privilege since I think about when we were younger Tumblr भन्ने app थियो नि you guys remember we was like those are the cool kids भनेर हैन but in literal sense the Tumblr मा जुन kids हरु highlight हुन्छ नि हैन उनीहरु त like fairest अनि greatest अनि beautifulest of the bunch भनेर अनि media ले promote गर्ने हो नि त अनि त्यसरी नै अब we always thought यो चाहिँ स्ट्यान्डर्ड हो सबैजना यस्तै देख्छ भनेर अनि सिमिलरली अहिले टिकटक ट्रेन्ड्समा पनि त्यही कुरा हुँदैछ नि त सो लाइक द फेयरेस्ट द मोस्ट प्रिटिएस्ट होइन इभन टिकटकमा होइन इफ यु सी द ट्रेन्ड लाइक एकदम भाइरल गयो भन्छ टर्म होइन जुन लाइक एकदम ब्युटिफुल अलि लिप्सिङ मात्र गरेको छ सोइङ अफ आई गट भेरी एङ्ग्री आई गेस सोइङ अफ यर ब्युटी जस्ट मेकिङ हुन्छ नि पिपल्स लाइक मेकिङ स्योर यु लुक ब्युटिफुल विथ जस्ट अ फ्यु लिप्सिङ त्यो मान्छे एकदम भाइरल गएर हुन्छ अनि द कमेन्ट इज लाइक युआर सो प्रिटी अनि द्याट्स वाइ वी हियर द टर्म प्रिटी प्रिभिलेज बिकज वान्स वेन यु आर ब्युटिफुल when someone perceives you एकदम राम्रो तरिकाले राम्री भनेर they treat you better के they treat you अलि राम्रो तरिकाले don't you guys think? You know, I think TikTok and everything is really a reflection of because TikTok मा चल्यो भन्नुको मतलब सोसाइटीले मान्यो हैन it's a very good reflection of what you are personally engaging with पनि के हैन अनि त्यो चाहिँ मलाई अब फर इक्जाम्पल कसैले त्यस्तै नै मन पराउँछ भने त्यस्तै नै आइरहन्छ अनि त्यसले धेरै माग्नु भनेको कारण त्यो साइकल रिपिट भएको हो नि त अनि मलाई चाहिँ इट्स अ रिफ्लेक्सन अफ वाट युर सिइङ वाट द सोसाइटी वान्ट्स एन्ड एभ्रिथिङ अलङ द सेम लाइन्स अनि इट्स प्रिटी स्याड जो मान्छे हामी रियल लाइफमा देख्छौँ उनीहरूले टिकटक चलाउने उनीहरूले सोसियल मिडिया चलाउने हो नि त सो उनीहरूको थट्सहरू रिफ्लेक्ट हुन्छ झन् इट्स इजियर फर देम बिकज दे क्यान जस्ट टाइप एन्ड इट्स लाइक कन्सिक्वेन्सेसको मतलब पनि हुँदैन नि त सोसियल मिडियामा इफ यु सी भने अनि लाइक त्यही हो सो डु यु गाइज नो 2023 मा युपीको टपहरू थियो नि Oh my god, that was so heartbreaking. She topped the whole state, right? But people focus were just was on her beauty, focusing on her appearance. I also remember there was this one influencer who made a glow up video, okay? But it was ekdam kind hearted and warm messages how they talked about school like talent ma focus garnu parcha bhanera. अनि आई थिङ्क ब्युटी विथ द ब्रेन चाहिँ होइन स्पेसली अब यो पेजेन्टहरूमा it reinforces that idea that if you're pretty probably you're not that smart you're dumb bala and I've also heard this one bimbo भनेर युज गर्छ नि टर्म people who weren't cute or pretty बच्चा बेलामा चाहिँ they kind of develop a humor भनेर एउटा ट्रेन्ड थियो नि त्यो which is I think kind of true पनि हैन अहिले सोच्दाखेरि that is also a reflection of society के what you value हैन what are you giving more value to हैन अब दुईटा बच्चा छ रे equally of the same age एउटा चाहिँ conventional standard pretty छ अर्को चाहिँ छैन भने चाहिँ you're giving attention to that one person who's conventionally pretty अर्कोले त केही गर्नु पर्यो नि त हैन अनि त्यो चाहिँ फेरि साइकल नै हो जस्तो लाग्छ हैन also there is this assumption like when you are beautiful like you must not be हुन्छ नि तिमीसँग त्यो दिमागै छैन टाइपको के सो पिपल हेभ दिस assumption as well like beauty with brain भन्ने टर्म नै मन पर्दैन मलाई अब it's the same like if girls need to be pretty guys need to have money भने मलाई मन नै पर्दैन त्यो होल कन्सेप्टै मन पर्दैन which हामी यहाँसँगै बसेर डाइसेक्ट गरिरहेको छौँ अनि what are some advices you want to give to younger girls and Nepali women who are viewing this
who are listening to this podcast to help them deal with beauty standards and their own insecurities? I think one of the most important things that young girls and young women should do, or like boys, everybody who's young, who's like affected young with people. this, young people should do, is to sit and reflect आफ्नो वरिपरिको सराउन्डिङहरूलाई चाहिँ एकैछिनलाई shut off गरेर to sit and reflect that what exactly matters to you. For example, you were able to be like, होइन यसलाई चाहिँ म साइडमा राख्छु, मेरो लागि अहिले इम्पोर्टेन्ट भनेको मेरो पढाइ हो, मेरो लागि अहिले इम्पोर्टेन्ट भनेको यो कुरा हो, त्यो कुरा हो, त्यही भएर म यसलाई चाहिँ आई विल नट लेट इट अफेक्ट मी भनेर जुन एउटा हेड स्ट्रङ एटिट्युड लिएर अगाडि बढ्न सक्छ भने चाहिँ आई थिङ्क द्याट इज a very ideal situation, a very easy situation, a very easy solution भन्छ म चाहिँ, लाइक आफ्नो इन्सेक्युरिटिजहरूलाई चाहिँ त्यसरी चेक गर्नलाई होइन. एट द सेम टाइम इट्स नट हेल्पफुल इफ समबडी इन योर ओन होम इज होइन कन्सटेन्टली क्रिटिसाइजिङ यु कि होइन त यस्तो गर यस्तो नगर हुन्छ नि, के अरे मुखमा चाहिँ यो उप्तन लगाऊ अलिकति ग्लो आउँछ हुन्छ नि, दिस द्याट, त्यो भइरहेको छ भने चाहिँ द्याट्स नट हेल्पफुल फेरि होइन. तर अ लट अफ सिचुएसन्स वेयर आई टक विथ अ लट अफ विमेन, देयर लाइक एट सम पोइन्ट इट कम्स टु देम एपिफनी कि होइन यो सबै वाया त योबाट चाहिँ म निस्किन्छु भनेर उनीहरूले आफैले नै त्यो इनिसिएसन लिएको चाहिँ देखिरहेको हुन्छु म जेनरली होइन. तर द्याट्स अल्सो भेरी आइडियल होइन. अनि I would generally suggest for them to just sit and write down what is your priority, what is important, what is within your control and what is not in your control. होइन त्यो एउटा जुन सर्कलमा हुन्छ नि, अनि what should matter to you and what should not matter to you. If you can't change certain things, then probably त्यसमा दिमाग लगाएर चाहिँ अहिले काम छैन हुन्छ नि. अनि त्यो डिफ्लेक्ट गर्न चाहिँ आफू पनि हेडस्ट्रङ भएर सक्नुपर्छ जस्तो लाग्छ मलाई. अनि तर मैले यहाँ भनेर भन्छ चाहिँ इट्स भेरी इजी होइन. जस्तै मेरो हाइट इज लाइक 5'1" होइन, मेरो घरमा चाहिँ 5'8", 5'9", 6'1" हुन्छ होइन. अनि त्यसपछि सबै फ्यामिली फोटोमा पनि म चाहिँ सानो देखिरहेको हुन्छ कि होइन. अनि त्यसपछि सो त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई पनि अफेक्ट चाहिँ गरे हो नि त, हाइटले चाहिँ अफेक्ट गरे हो मलाई. अनि आई थिङ्क आई काइन्ड अफ प्रोजेक्टेड द्याट इन द रिलेसनसिप्स द्याट आई वाज इन एज अ चाइल्ड पनि हुन्छ नि, टल केटा पनि आहा भन्ने हुन्छ नि, त्यो भ्यालिडेसन हुन्छ नि, त्यस्तो खाले चाहिँ खोजिरहेको हुने रहेछु होइन वेन आई वाज रियली यङ. तर अहिले चाहिँ आई थिङ्क आई ग्रोन आउट अफ इट. एउटा त एजले पनि हुन्छ, एउटा लाइफ एक्सपिरियन्सेसले पनि यु काइन्ड अफ ग्रो आउट अफ इट. अर्को चाहिँ आई थिङ्क टु अन्डरस्ट्यान्ड द्याट यो चाहिँ सबै बुलसिट हो, आई निड टु मुभ अन भन्ने खाले कुरा चाहिँ. तर इट्स भेरी डिफिकल्ट फर यङ पर्सन टु द्याट, तर आई थिङ्क इट विल टेक time. I want to emphasize कि there's something I learned as I was growing up होइन. अनि म चाहिँ every time I talk bad about myself, especially when it comes to physical appearance, म चाहिँ I look at my grandparents or I look at my mom and dad and I always ask myself हुन्छ नि, you are literally a product of your heritage, you are a product of the genetics that you are, would you be telling us your mom or your dad or your grandparents ugly, like in a sense, would you be would you be about mouthing their physical appearance भनेर सोच्छु क्या म जहिले. And then it really helps me like clarify हुन्छ नि कि where my eyes come from, nose come from, lips come from, and then I really learn to appreciate it. What about you, Sonika? So मलाई चाहिँ normally the body image issue like I have अहिले पनि it has always come out of relationship, what people has told me, romantic relationship होला or friendly or whatever होइन. So I think सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको लाइक श्वेता दी अघि मेन्सन्ड होइन, लाइक यु निड टु रिफ्लेक्ट अनि अल्सो रिइभ्यालुएट तिम्रो बडीसँगको रिलेसनसिप. आई थिङ्क एट द एन्ड अफ द डे तिमीसँग मर्दासम्म हुने भनेको तिमी नै हो, तिम्रो बडी नै हो. नो वान इज गोइङ टु बी देयर फर यु अनेस्टली नै, एकदम हार्सली पनि. सो आई थिङ्क तिमीले आफूतिर मिन भयो भने लाइक भन्छ नि सेल्फ लभ इज सो इम्पोर्टेन्ट. इट्स सो इजी होइन भन्नलाई, बिकज मैले पनि त्यो लेभलमा म पनि पुगेकै छैन होइन. तर पनि एटलिस्ट रेकग्नाइजिङ अनि एड्रेसिङ त्यो कुरा इज भेरी इम्पोर्टेन्ट. फर्स्ट स्टेप नै त्यही हो नि त. सो नोइङ कि लाइक सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तिम्रो बडी हो. अनि बडी पछि वान्स यु नो त्यसको इम्पोर्टेन्स, यु स्टार्ट टेकिङ केयर अफ यर बडी. तिम्रो अरू एस्पेक्टहरू पनि, फिजिकल एस्पेक्टहरू हुनसक्छ इन्टर्नली पनि के. अनि एट द एन्ड अफ द डे तिमी जस्तो जे गरे पनि वाट इज विदिन द्याट इज इम्पोर्टेन्ट होइन. सो वर्क अन द्याट जस्तो लाग्छ मलाई चाहिँ.
अब beauty fades, you Yeah. grow, you get wrinkles. तर त्यो भन्न सजिलो हुन्छ तर one आफूलाई last, चाहिँ अब बाहिरबाट वाइ डोन्ट आई लुक प्रिटी, वाइ इज माई हेयर लुकिङ लाइक दिस यताउता भनेरै कुरा। मलाई चाहिँ जब कपाल काटेको थिएँ आई वाज लाइक ओ माई गड आई लुक सो अग्ली। मलाई एक हप्तासम्म आई क्राइड अनेस्टली बिकज आई फेल लाइक आई डिन्ट लुक गुड इनफ होइन। सो बिकज यो अरूको पर्सेप्सन हो नि त, सो त्यही भएर पनि आई स्टार्टेड थिङ्किङ कि त अरूको पर्सेप्सन हो होइन। आई लुक फाइन, आई एम अलाइभ वाला के, सो think like that. Yeah. Also, one last thing before we wrap up is the reason we thought this particular topic is important is because it seeps into so many of your different dimensions of your life. For example, if you have a bad relationship with yourself and your body, it probably will show in a relationship with your partner. It'll probably show in a relationship, in even your work relationship. And if you need to go out and perform, or even right now, we're doing this podcast, we spent good amount of time to look the way we do. Yes, we did. And especially there was a certain connotation to it that we need to look a certain way, we need to look presentable छ होइन तर अब होइन अलिक मोटी देखेला कि लेट्स चेन्ज द एङ्गल दिस द्याट त्यो सबै भयो नि त यहाँ बसेर एकछिन अगाडि होइन। तर आइ एम अल्सो ग्ल्याड द्याट वी क्यान डिस्कस आवर इन्सिक्योरिटिज एनी यु वन्ट बी जजिङ मी के हुन्छ नि, यु वन्ट बी जजिङ मी के होइन। मैले चाहिँ म भन्छु कि ए ला मेरो डबल चिन देखेला कि भनेर मैले भने अरे, तर त्यहाँबाट फिर्ता आएन नि त हुन्छ नि कि I'm going to say you look very beautiful, you look very amazing भनेर I'm going to reassure you. यो रियस्योर यु राइट। सो म पनि लिसनर्सहरूलाई चाहिँ के अर्ज गर्छु भन्दाखेरि प्लिज फाइन्ड योर सर्कल होइन, फाइन्ड पिपल हु हेभ भाइब्स द्याट म्याच यु बेसिकली होइन, क्रिएट स्पेस सर्कल्स अराउन्ड यु होइन, सरी सेफ सर्कल्स अराउन्ड यु होइन। अनि द्याट इज रियली इम्पोर्टेन्ट फर योर ओन ग्रोथ। अनि इफ समबडी गिभ्स यु ब्याड भाइब्स जस्ट से बाई बाई। अनि आई नो द्याट्स नट एज इजी, but please do make an active effort. Thank you so much for watching Thank our you. 4th episode of Nepali Chhori Haru. I hope you follow us on Instagram. Oh my god. TikTok. And then thank you so much for sharing your stories. Your stories are very important. We are very grateful. You can share your own stories on our NGL link. And thank you for listening. Thank you for being here with us and start reconnecting with yourself and loving your body because it's very important and we love you. Wait, how is it done?